हे एभ्री बडी वेलकम टु माई च्यानल है त uh, आज म तपाईँहरूको लागि चाहिँ टु थाउजन्ड सेभेन्टी चैत्रमा सोधेको क्वेसन लिएर आएको छु है त स्ट्रेन्थ अफ म्याटेरियलको है त ठिक छ uh, प्रिभियस भिडियोमा पनि मैले सिलेबस राखिदिएको छु होइन यो भिडियोमा पनि राखिदिन्छु है त ठिक छ त्यसै गरी यहाँ त च्याप्टर वानबाट हामीलाई चाहिँ रेक्जेल फोर्स सियरिङ फोर्स एन्ड बेन्ड मुभमेन्टबाट चाहिँ सोह्र मार्क्स हुन्छ त्यसरी च्याप्टर टु भनेको जियोमेट्रिकल पोभर्टी अफ सेक्सनबाट चाहिँ बाह्र मार्क्स हुन्छ त्यसै च्याप्टर थ्री भनेको सिम्पल स्ट्रेस एन्ड स्ट्रेन्टबाट चाहिँ सोह्र मार्क्स हुन्छ है त त्यसै गरी च्याप्टर फोर भनेको स्ट्रेस एन्ड स्ट्रेन एनालाइसिसबाट चाहिँ आठ मार्क्स सोच्छ त्यसरी च्याप्टर फाइभ भनेको थिन वाल भेसलबाट चाहिँ छ मार्क्स हुन्छ है त त्यस्तै गरी तपाईँलाई च्याप्टर सिक्स भनेको टोर्सनबाट छ मार्क्स हुन्छ च्याप्टर सेभेन भनेको थ्योरी अफ लेजरबाट आठ मार्क्स हुन्छ त्यसरी च्याप्टर एट भनेको कोलम थ्योरीबाट चाहिँ आठ मार्क्स हुन्छ है त त्यसै गरी म तल जान्छु त्यस्तै गरी म तल जान्छु तपाईँलाई म देखाउँछु ठिक छ टु थाउजन्ड सेभेन्टी चैत्रमा सोधेको क्वेसन हो है त त्यस त्यसै गरी यहाँ क्वेसन नम्बर वानको ए हेर्नु त यो चाहिँ तपाईँलाई चार मार्क्स सोध्यो यो पनि न्युमेरिकल सोध्यो होइन त्यस्तै गरी वानको बी हेर्नु त बी म तपाईँलाई देखाउँदैछु वानको बी हेर्नु नि त वानको बी चाहिँ तपाईँलाई के हो भने ड्रो एक्जेल फोर्स होइन सियर फोर्स एन्ड बेन्डी मुभमेन्ट डायग्राम बनाउनु भनेको छ यो फ्रेमको है त ठिक छ यो चाहिँ तपाईँलाई बाह्र मार्क्स सोध्यो है त यो कोइसन नम्बर वानको ए र बी भनेको च्याप्टर वानबाट सोध्यो है त च्याप्टर वान भनेको तपाईँलाई के भन्छ च्याप्टर वान भनेको तपाईँलाई एक्जेल फोर्स इयरिङ फोर्स एन्ड बेन्डिङ मोमेन्टबाट सोध्यो है त सोह्र मार्क्स सोध्यो है त ठिक छ त्यस्तै गरी म तल जान्छु त्यस्तै गरी क्वेसन नम्बर टू हेर्नु त कोइसन नम्बर टू भनेको तपाईँलाई बाह्र मार्क्स सोध्यो होइन यो चाहिँ तपाईँलाई च्याप्टर टूबाट सोध्यो है त जोमेट्रिक प्रोपर्टी अफ सेक्सनबाट सोध्यो है त ठिक छ त्यस्तै गरी म तल जान्छु त्यस्तै गरी कोइसन नम्बर थ्री हेर्नु त कोइसन नम्बर थ्री तपाईँलाई चाहिँ क्वेसन नम्बर थ्री पनि तपाईँलाई बाह्र मार्क्स सोध्यो है त ठिक छ त्यस्तै गरी म देखाउँछु अहिले तपाईँलाई त्यस्तै गरी कोइसन नम्बर थ्री तपाईँलाई बाह्र मार्क्स सोध्यो होइन यो चाहिँ कोइसन नम्बर थ्री भनेको तपाईँलाई च्याप्टर थ्रीबाट सोधेको है त सिम्पल स्ट्रेन स्ट्रेनबाट सोधेको है त त्यस्तै गरेको तपाईँलाई कोइसन नम्बर फोर भनेको तपाईँलाई बाह्र मार्क्स सोध्यो होइन यो चाहिँ तपाईँलाई के भन्छ तपाईँलाई के भन्छ स्ट्रेस एन्ड स्ट्रेन एनालाइसिसबाट सोधे है त ठिक छ त्यस्तै गरेर म तल जान्छु कोइसन नम्बर फाइभ हेर्नु त यो क्वेसन नम्बर फाइभ भनेको तपाईँलाई सिक्स मार्क्स सोध्यो यो चाहिँ तपाईँलाई थिन वाल भेसलबाट सोध्यो है त त्यस्तै गरी म तल जान्छु त्यस्तै गरी तपाईँलाई क्वेसन नम्बर सिक्स हेर्नु त यो कोइसन नम्बर सिक्स भनेको तपाईँलाई छ मार्क्स सोध्यो होइन त्यो चाहिँ तपाईँलाई च्याप्टर सिक्सबाट सोधेँ है त ठिक छ त्यस्तै गरी म तल जान्छु त्यसै गरी तपाईँलाई च्याप्टर के भन्छ कोइसन नम्बर सेभेन हेर्नु त कोइसन नम्बर सेभेन भनेको तपाईँलाई कोइसन प्योर बेन्डिङको क्वेसन सोधेको छ होइन यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर च्याप्टर सेभेनबाट सोध्यो है त ठिक छ त्यस्तै गरी क्वेसन नम्बर एट हेर्नु त कोइसन नम्बर एट चाहिँ तपाईँलाई आठमाको सोध्यो होइन ठिक छ यो न्युमेरिकल यो के भन्छ यसको चाहिँ फिगर भयो है त ठिक छ यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो मेरो भिडियोलाई लाइक ला, गरिदिनु होला र तल चाहिँ सानो कमेन्ट छोडिदिनु होला होइन यदि तपाईँले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभयो जाने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला थ्याङ्क्स फर वाचिङ एन्ड होप टु यु मिन्ट नेक्स्ट भिडियो